शून्य समय, नेताहरूले देखाउन सक्लान् भूल सुधार्ने बीपी चरित्र। मुलुकको राजनीति अनिश्चित दोसाँधमा छ। भ्रष्टहरूको शासन छ, प्रतिपक्षमा भ्रष्टहरू छन्। अर्को पक्षलाई भ्रष्ट देखाएर आफू चोखो देखिने हिजोको विकल्प समेत आज समाप्त भएको छ। सुनकाण्ड, बालुवाटार काण्ड, भुटानी शरणार्थी काण्डको पारदर्शी र निष्पक्ष छानबिन, विगत 17 वर्षमा पालैपालो सत्ताको नेतृत्व गरेको नेता र पार्टीको दिन फर्कने सम्भावना नै छैन। छानबिनले दोषी ठहर गरेमा म जुनसुकै सजाय पनि भोग्न तयार छु। यो यी काण्डहरूमा नाम आएका प्राय हरेक नेताको अभिव्यक्ति हो। तर छानबिनका लागि गम्भीरता नदेखाउने साझा चरित्र पनि उनीहरूले देखाएका छन्। भुटानी शरणार्थी मामिला होस् या 100 किलो सुन पक्राउको काण्ड, त्यसमा केही गिरफ्तारी हुने बित्तिकै सञ्चार र नागरिक समाजका केही अगुवा त्यसैलाई ठूलो सफलता मानेर केही मन्त्रीको पीठ धपधपाउन थाले। काङ्ग्रेसका एक ठूला नेता गृहमन्त्रीलाई बधाई दिन उनको निवास पुगे। गृहमन्त्रीले दोषी कोही नउम्कने घोषणा गरे। प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्धको अभियान अब नरोकिने बताए। होली वाइनको प्रभावमा रहेको कम्बोडियाको प्रधानमन्त्री हुन सेनको विजय निश्चित मानिएको निर्वाचनको पर्यवेक्षणमा गएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओलीले फर्कने बित्तिकै सुन तस्करीको प्रकरणमा सञ्चार माध्यमले आफ्नो फोटो प्रयोग गरेको आरोपका साथ गृहमन्त्रीतर्फ खनिए। तस्करीमा तपाईँको संलग्नता छ छैन पुष्टि गर्नुपर्छ, उनले भने। यथार्थमा उनको फोटो कहीँ छापिएकै थिएन। यता माओवादी पार्टीको जारी केन्द्रीय समिति बैठकमा स्वयं गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि पक्षपात र असक्षमताको आरोप लागेको छ। यी छानबिनमा आरोपबाट सर्वशक्तिमान प्रचण्ड पनि मुक्त छैनन्। नातावाद र भ्रष्टाचार मौलाएको र सम्पत्ति छानबिन हुनुपर्ने माग भित्रैबाट उठेपछि अब प्रतिगामीहरू सल्बलाएको भनेर टार्न सक्ने स्थिति देखिँदैन। यति हो, साँच्चीकै निष्पक्ष, पारदर्शी र प्रभावशाली छानबिन भएमा हाम्रा कुन चाहिँ अग्रगामी नेता बच्लान् त? सत्ताको नेतृत्वमा रहेका प्रचण्डले भ्रष्टाचार प्रकरणमा सम्भवतः राजनीतिक चेसबोर्डमा सबै काण्ड र पात्र राख्दै आफ्ना विरोधी पक्षकाहरूलाई निशाना बनाई देउवा ओली र अन्यलाई तर्साउने खेल खेल्न सक्छन्। अन्तर्राष्ट्रिय समर्थनलाई नै सर्वोपरि मान्दै देशभित्रका पात्रहरूलाई ठेगान लगाउन सक्छन्। वास्तवमा यो 2063 पछिको लम्पसार संस्कृतिकै निरन्तरता हुनेछ। राजालाई या राजसंस्थालाई विदेशी इसारामा पाखा लगाई शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रियामा निषेध गर्ने र 12 बुँदेका 8 भाइले बाह्य मालिकको स्वीकृतिमा यहाँ जे गरे पनि लोकतन्त्रको अभ्यास मान्ने परम्परा अब प्रत्युत्पादक र आत्मघाती बनिसकेको छ। गत साता फ्री प्रेस नामक संस्थाले भारतीय हिन्दुत्वले नेपाली राजनीतिमा पारेको वा पार्न सक्ने प्रभावबारे एउटा गोष्ठी आयोजना गर्यो। इम्फेसिसमा जोड भारतीय जनता पार्टी तथा राष्ट्रिय स्वयंसेवक सङ्घ र उनीहरूसँग आबद्ध संस्थाहरूका नेपालमा गतिविधि र नेपाली राजनीतिक शक्तिहरूसँग उनीहरूको सम्बन्धका आयामहरू थिए। सिद्धान्ततः एउटा मुलुकको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप खोज्ने या लादिने अभ्यास प्रजातन्त्रको मान्यता र सिद्धान्तसँगै आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने पञ्चशीलका सिद्धान्त विपरीत मानिनुपर्छ। नेपालमा 2007 साल, 46 साल, 62-63 सालको परिवर्तनमा भारतीय भूमिकालाई स्वीकार्य मानक मान्दै भारतले यस्तो भूमिका नखेलिदिएको भए के हुन्थ्यो भनी सोध्ने शक्तिहरू पनि छन् नेपालमा। त्यस्तै अर्को समूह या 12 बुँदेका 8 भाइ आफ्नो व्यक्तिगत र दलीय स्वार्थको पक्षमा हुने कुनै हस्तक्षेप स्वीकार्य हुने तर आफ्नो स्वार्थ विपरीत हुने हस्तक्षेपलाई मात्र विरोध गर्ने चलन छ नेपालभित्र। कुनै पनि हस्तक्षेपलाई गुण, दोष, त्यसका प्रभाव अनि मुलुकको स्वायत्तता तथा सार्वभौम सत्ता सम्बन्धी मान्यता र प्रतिबद्धताका आधारमा विश्लेषण र समीक्षा नगरे बाह्य हस्तक्षेपको विरुद्धमा राष्ट्रिय सहमति बन्न सक्दैन। ब्रिटिस शासनबाट मुक्त भारत नेपाललाई स्वतन्त्र राष्ट्र भन्दा सिक्किम या भुटान जस्तै प्रोटेक्टोरेट संरक्षित हैसियतमा चाहन्थ्यो। तर नेपालका शासक अर्थात् राजा र उनको त्यो मान्यतामा समर्थन जनाउने राजनीतिक दल र नेतृत्वका कारण नेपालले स्वतन्त्र अभ्यास गुमाएन। 2007 सालमा भारतीय मध्यस्थता अन्तर्गत गरिएको व्यवस्था अर्थात् राजाका सल्लाहकारहरू भारतीय रहने, भारतीय राजदूत मन्त्री परिषद बैठकमा उपस्थित हुने, उत्तरी चेकपोस्टमा भारतीय सेना तैनाथ रहने जस्ता अभ्यासहरू प्रारम्भिक 2 दशकमा समाप्त गरिए। नेपाल अन्तर्राष्ट्रिय जगत र सञ्चार मञ्चहरूमा आफ्नो उपस्थिति सुनिश्चित गर्न लागिरह्यो एउटा स्वतन्त्र राष्ट्रका रूपमा।
र छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्न पनि ऊ पछि परेन। तर प्रजातन्त्र र आमूल परिवर्तनकारी नाराका साथ पछिल्लो समय भारतले खेलेको खुला हस्तक्षेपकारी भूमिकामा 12 बुँदे मार्फत खास गरी गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेस, बाबुराम भट्टराई र प्रचण्ड भारतमा शरणागत माओवादी, माधव नेपाल एमाले तथा राजेन्द्र महतो, महन्त ठाकुर र उपेन्द्र यादवले निशर्त कोट अनकोट त्वम शरणम गरेपछि नेपाली आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेपले फरक आयाम लिएको हो। भारतको बुई चढेर आएका पश्चिमा शक्तिले नेपालमा धर्मनिरपेक्षता स्वीकार गर्न भारतलाई मनायो। धर्मनिरपेक्षताको अर्थ धर्म परिवर्तन, अझ भनौँ त्यसको किनबेचको स्वीकार्यता थियो। भारत र पश्चिमाको वर्चस्व र एजेन्डा नेपालमा भित्रिएपछि चीनले आफ्नो उपस्थिति र लगानी बढायो, किनकि नेपालको राजनीतिक परिवर्तनले उसका लागि नयाँ सामरिक चुनौती उपस्थित भएको महसुस गर्यो चीनले। वास्तवमा भारत या अन्य कुनै मुलुकको हस्तक्षेप र त्यहाँको विविध पात्रहरूसँगको मितेरी आन्तरिक राजनीतिमा कुन हदसम्म स्वीकार्य हुन्छ यो समग्रमा बुझ्नै पर्ने हुन्छ। राष्ट्रिय स्वयंसेवक सङ्घ सन् 1925 विजयादशमीमा स्थापित र घोषित रूपमा ऊ सांस्कृतिक राष्ट्रवादको पक्षधर संस्था हो। उसको सांस्कृतिक राष्ट्रवाद भारतीय राष्ट्रवाद पनि हो। स्थापनाको 25 वर्षपछि र धर्मका आधारमा भारत विभाजन भई पाकिस्तान बनेको 3 वर्षपछि आरएसएसको अग्रसरतामा हिन्दू राष्ट्रवादको पक्षधर भारतीय जनसङ्घ पार्टी जन्मियो। संसदमा केही शक्तिशाली नेताहरू उपस्थित भए पनि संस्थाको हिसाबले जवाहरलाल नेहरूको नेतृत्वमा भएको 3 आम निर्वाचन 1952, 1957 र 1962 तथा इन्दिरा गान्धीको नेतृत्वमा भएका 2 निर्वाचन 1967 र 1971 मा जनसङ्घले प्रभावशाली उपस्थिति हासिल गर्न सकेन। तर जनसङ्घलाई वैचारिक रूपमा नियन्त्रण गर्ने राष्ट्रिय स्वयंसेवक सङ्घको विस्तार भने जारी रह्यो। यो बीचमा सन् 1967 मा पहिलो पटक काङ्ग्रेस हटाओको नारामा मुख्य गरी समाजवादी र जनसङ्घबीच भएको चुनावी तालमेलका कारण 8 उत्तरी प्रान्तहरूमा मिलिजुली सरकार बने पनि त्यो अभ्यास लामो समय चल्न सकेन। गठबन्धनका 2 प्रमुख सूत्रधार समाजवादी नेता राम मनोहर लोहिया 1967 अक्टोबर र जनसङ्घका दीनदयाल उपाध्यायको 1968 फेब्रुअरीमा निधन भएपछि काङ्ग्रेस विरोधी गतिविधिमा ब्रेक लाग्यो। यद्यपि सन् 1969 मा भएको काङ्ग्रेस विभाजनको एक घटकले प्रतिपक्षलाई संसदमा थप प्रभावशाली आवाज दियो। केही समाजवादी निर्णयसहित इन्दिरा गान्धीले बिस्तारै आफ्नो राजनीतिक पकड बलियो बनाउने क्रममा न्यायपालिकामा हस्तक्षेप गर्दै अधिनायकवादतर्फ उन्मुख हुने क्रममा सङ्कटकाल घोषणा गरिन्। त्यस विरुद्ध जनसङ्घले फेरि एकपल्ट राजनीतिक स्वीकार्यता पायो। भारतमा सङ्कटकालको विरोध गर्ने दलहरूबीच एकता भई जनता पार्टी बनेपछि जनसङ्घले महत्त्वपूर्ण स्थान हासिल गर्यो। 1977 निर्वाचनमा निर्मित जनता अर्थात् केन्द्रमा पहिलो गैर काङ्ग्रेस सरकारमा। तर जनता प्रयोग 3 वर्ष पनि टिकेन। पार्टी छिन्न भिन्न भयो, सरकार ढल्यो। जनता पार्टीमा विलिन जनसङ्घ भारतीय जनता पार्टीका रूपमा बिउतियो सन् 1980 मा। रमाइलो पक्ष के हो भने हिन्दू राष्ट्रवादको पक्षधर र मुस्लिम समुदायसँग टाढा रहने आरएसएसको एउटा हिस्साले सन् 1977 को निर्वाचनमा काङ्ग्रेसलाई समर्थन गरेको अनुमान पनि छ। सञ्जय गान्धीको 5 सूत्रीय कार्यक्रममा वृक्षारोपण र नसबन्दी सामेल भएको र मुस्लिम समुदायमा जबरजस्ती परिवार नियोजन गराएको कार्यलाई आरएसएसले आफू निकट या हिन्दू पक्षीय कार्यक्रम मानेको थियो। आरएसएस नेपालमा पनि फैलिँदै गयो हिन्दू स्वयंसेवक सङ्घका नाममा। उसले अनेकौं आबद्ध संस्था र सङ्गठन खडा गरेको छ। एनजिओ, विद्यार्थी, शिक्षक, दलित, जनजाति समूहलाई लक्षित गरी। आरएसएसका करिब 20 जना प्रचारकको नेतृत्वमा नेपाली स्वयंसेवकहरूलाई सङ्गठित गर्दै तालिम दिए पनि राजनीतिक र कूटनीतिक एजेन्डामा पछिल्ला वर्षहरूमा आरएसएसले 12 बुँदेकै स्पिरिटमा काम गरिरहेको छ। सन् 80 को दशकका पछिल्ला वर्षहरूमा 18 महिना र सन् 2015 मा करिब 5 महिना भारतले लगाएका नाकाबन्दीमा हिन्दू स्वयंसेवक सङ्घ या त
मौन रह्यो या भारत सरकारको कदमको समर्थक? गत वर्ष भदौमा नेपालको विदेश नीतिलाई दिशानिर्देश गर्ने घोषित उद्देश्यका साथ आरएसएसको नीति अनुसन्धान परिषद नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र माओवादीका प्रचण्डलाई प्रयोग गर्न सफल भयो। देउवाले उक्त कार्यक्रमको उद्घाटन गरे भने प्रचण्डले समापन। अहिलेको देउवा र प्रचण्डको राजनीतिक मिलनमा त्यो पृष्ठभूमिलाई बेवास्ता गर्न मिल्दैन। आरएसएसको यो कदमले ऊ नेपालको परराष्ट्र नीति निर्माण र सञ्चालनमा भारतको भूमिका रहनुपर्छ भन्ने मान्यतामा रहेको स्पष्ट देखिन्छ। आरएसएसकै भगत सिंह कोसियारी सहित नेपाल भारत सम्बन्ध समीक्षा टोली इपिजी को प्रतिवेदन प्रधानमन्त्री मोदीले नबुझ्दा समेत सङ्घ मौन छ। फैलिँदो आरएसएस भारत सरकारका विविध निकायहरूसँग सहकार्य गर्छ विदेशमा भन्ने तथ्यलाई बेवास्ता गर्न मिल्दैन। भारतीय जनता पार्टी प्रतिपक्षमा हुँदैमा अर्थात् सन् 2013 यही मञ्चले काठमाडौँमा आयोजित एक अनौपचारिक कार्यक्रम मार्फत बिजेपी नेता रविशङ्कर प्रसादको अनुमोदन दिलाएको थियो प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउने खेललाई। सत्तामा आफ्नो विस्तारसँगै नेपालमा आरएसएसको सहकार्य उसको मुख्यालय नागपुरसँग मात्र सीमित छैन। ऊ भारत सरकारको मुख्यालय र उसका एजेन्सीहरूसँग पनि सहकार्यमा छ। नेपालमा हिन्दू एजेन्डा र हितका लागि आफ्नो उपस्थिति बढाएको जति तर्क दिए पनि आरएसएसको लक्ष्य भारतीय राष्ट्रवाद र त्यसको फैलाव हो। त्यसैले तराईमा सङ्घीयताको आन्दोलनका नाममा पहाडी हिन्दू निशाना बन्दा या बनाइँदा आरएसएसले हिन्दू समाज विभाजनको भूमिका खेलेको थियो। त्यस्तै बुद्धको जन्मथलो लुम्बिनीबारे भारतीय दाबीलाई पनि उक्त सङ्गठनले कहिल्यै असहमति जनाएन। तर नेपालका धर्मनिरपेक्षतावादी शक्तिहरू आरएसएससँग यी गतिविधिको विरोधका क्रममा त्यहाँको बिजेपी विरोधी शक्तिसँगको राजनीतिक सहकार्यमा जानु प्रत्युत्पादक हुनेछ। वास्तवमा भारतका धर्मनिरपेक्षतावादी शक्ति र तिनीहरूले लिएका कतिपय राजनीतिक अडानले अन्ततोगत्वा आरएसएस बिजेपीलाई समर्थन पुर्याएको छ। बहुसङ्ख्यक या अल्पसङ्ख्यक जुनसुकै राजनीतिक शक्ति र दलहरूले साम्प्रदायिक राजनीति गरे पनि त्यसको स्पष्ट विरोध नभएमा त्यसले अन्ततः कुनै न कुनै साम्प्रदायिकतालाई फैलिन मद्दत गर्छ। नेपालमा धर्मनिरपेक्षताका नाममा भइरहेको धर्मान्तरण र त्यसका लागि पैसाको प्रयोगलाई धार्मिक स्वतन्त्रता या धर्मनिरपेक्षता भनिनु हुँदैन। त्यसलाई दण्डनीय अपराध नबनाइए नेपालमा अभ्यास भइरहेको धर्मनिरपेक्षताले खतरनाक परिस्थिति जन्माउन सक्छ। नेपालको राजनीतिक पद्धति भ्रष्टाचारको व्यापकताको बोझमा धराशायी हुँदैछ। त्यो सँगै नेताहरूको आपसी कलहले अतीतमा जस्तै आफ्नो दलीय हितमा विदेशी छाताको सहारा लिने प्रक्रिया बढ्न सक्छ। ओलीले बिपीलाई आत्मसमर्पणवादीसम्म भन्न भ्याएका छन्। अहिले वास्तवमा बिपीलाई महामानव भन्नु नेपाली काङ्ग्रेसले रोपेको चाटुकारिताको उदाहरण हो। तर उनी स्पष्ट रूपमा एउटा राजनेता थिए जसले हरेक चरणमा आफ्नो राजनीतिलाई समीक्षा र सुधार गरिरहे। मेरो गोरुको 12% उनको मान्यता थिएन। राजासँग भिड्दा विदेशीले प्रयोग गर्न सक्ने बुझे उनले र सिक्किम विलयपछि कुनै दुर्घटना नहोस् भन्ने घोषित चाहनाका साथ राष्ट्रिय मेलमिलापको नारा दिए। आफ्नो गल्ती समीक्षा र सुधार गर्नु प्रजातान्त्रिक चरित्र हो, आत्मसमर्पण होइन। वास्तवमा व्यक्ति हत्याको राजनीतिबाट संसदीय राजनीतिमा आएर ओलीले पनि एउटा सुखद उदाहरण प्रस्तुत गरेका छन्। तर आफ्नो हिजोको भुल स्वीकार गर्ने बिपी चरित्र उनले देखाउन सकेका छैनन्। नेपाली राजनीतिक शक्ति र नागरिक समाजले भारतीय राजनीतिका सम्बन्धमा लक्ष्मण रेखा कोर्नुपर्छ। त्यहाँका जनताले भाजपा या कुनै अमुक शक्तिलाई मतदान या प्रजातान्त्रिक प्रक्रियाबाट चुने भने त्यसको विरोध नेपालीहरूको क्षेत्राधिकारमा पर्दैन। 12 बुँदेले नेपालको त्यो सार्वभौम क्षेत्राधिकार नागेको छ। तर त्यसको सुधार भारतीय जनादेशलाई चुनौती दिएर होइन, आन्तरिक आत्मसमीक्षा र कोर्स करेक्सनबाट मात्र हुनुपर्छ। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।